संघको प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएसँगै विवाद सुरु राष्ट्रपति भण्डारीको पनि पछिल्लो समय युवाहरूले पारिवारिक निगरानी छाडेर स्वतन्त्रता खोज्ने क्रम बढ्दै सामाजिक मूल्य मान्यतामा आएको परिवर्तनको रूपमा लिन सकिने विज्ञहरूको भनाई अधिकांश प्रचारमुखी कार्यक्रमलाई समेटेर सबै प्रदेशले आज आगामी आर्थिक वर्षको बजेट ल्याउँदै आमदानी र खर्च क्षमतालाई भुलेर ठूलो आकारको बजेट ल्याउने तयारी आर्थिक मन्दीको मार खेपिरहेको पाकिस्तानमा विदेशी मुद्राको संक्षमा भारी गिरावटको खपत कम गराउन र रह नेपालद्वारा विश्वकप कप लिग टू क्रिकेटमा ओमन विरुद्ध शानदार आर्जित करण केसीको पाँच विकेट तथा साथ विस्तारमा अमेरिकासँगको प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएसँगै विवाद सिर्जना भएको छ प्रतिपक्ष मात्र होइन सत्ता साझेदारले पनि नेपाललाई सैन्य गठबन्धनमा लग्न खोजिएको भन्दै सरकारको खबरदारी गरेका छन् अमेरिकाले सन् दुई हजार पन्ध्रमा प्रस्ताव गरेको सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बेला हस्ताक्षर गर्ने तयारी भइरहेको दलहरूको आशंका छ असंलग्न परराष्ट्र नीतिको प्रतिकूल हुने गरी सैन्य रणनीतिमा सहभागी भए नेपाल उम्कनै नसक्ने चंगुलमा फस्ने भन्दै दलका नेता भू राजनीति तथा परराष्ट्र मामिला विज्ञ र सांसदहरूले चिन्ता व्यक्त गरेका छन् परराष्ट्र मन्त्री नारायण खड्काले पनि अमेरिकासँग त्यस्तो सम्झौताको तयारी भएको स्वीकार गर्नुभयो यद्यपि यो सम्झौता नेपालको परराष्ट्र नीति विपरीत नरहेको उहाँको दावी छ हिजो संसदमा स्पष्टीकरण दिँदै उहाँले भन्नुभयो कुनै एउटा खास मिसन आउँछ अनि त्यो जान्छ सकिन्छ त्यो यहाँ केही समय बस्छ यो कुनै मिलिटरी आधारित होइन प्रस्तावित सम्झौता मानवीय र प्राकृतिक प्रकोपमा केन्द्रित रहेको परराष्ट्र मन्त्रीले दावी गर्नुभयो परराष्ट्र मन्त्री खड्काले मानवीय र प्राकृतिक प्रकोपमा उद्धारका लागि साझेदारी गर्ने भने पनि प्रस्तावित सम्झौतामा सैन्य साझेदारीको स्पष्ट व्यवस्था गरेका छनृ अमेरिकी सेनाले गाड़ी मात्र होइन जहाज पनि ल्याउने तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पाउने व्यवस्था मस्यौदामा छ यस्तै अमेरिकी सेनाले संसार प्रविधि जडान गर्ने नेपालमा तैनात तथा परिचालित अमेरिकी सैनिकको बसोबासका लागि नेपालले भूमि उपलब्ध गराउने शर्त पनि सम्झौतामा राखिएका छन् धारा भनिएको छ नेपाली कानूनको पुनः सम्मान गर्दै सहमति भएका क्षेत्र तथा सुविधामा एउटा नेशनल गार्डको पुनः पहुँच हुनेछ संयुक्त राज्य अमेरिकाको नेसनल गार्ड तथा यसका ठेकेदारहरूले संयुक्त राज्य वा यसका लागि सञ्चालन गर्ने सवारी सा साधन तथा हलुका विमानका लागि अभ्यास ट्रान्जिट तथा इन्धन भर्ने अस्थायी मरम्मत गर्ने तथा सैनिकका लागि आवास तिनका संचार प्रविधि फौज तथा तिनको बन्दोबस्तीका सामानको आपूर्ति तैनाथी तथा परिचालन अथवा सम्झौताका पक्षहरू सहमत भएका अन्य उद्देश्यहरूका लागि आग्रह गरिएका बखत नेपाल सरकारले आफ्नो स्वामित्वमा रहेका क्षेत्रहरूमा नेशनल गार्डलाई अस्थायी पहुँच उपलब्ध गराउन सक्नेछ नेशनल गार्डका लागि आवश्यक पूर्वाधार बनाउन संरचना परिवर्तन गर्न तथा उपयोग गर्ने विषय पनि मस्यौदामा स्पष्टसँग लेखिएको छ धारा दुई गमा भनिएको छ पूर्वाधार तथा क्षेत्र उपलब्ध गराउँदा नेपाल सरकारले अमेरिकी नेशनल गार्डको सञ्चालन तथा सुरक्षा सरकारलाई सम्मान गर्नेछ लगत्तैको उपधारामा भनिएको छ नेपाल सरकारबाट खटाइएका अधिकारीले अमेरिकी नेशनल गार्डको फौजका लागि आवश्यक पूर्वाधार निर्माण संरचना परिवर्तन वा सुधारका लागि सहजीकरण गर्ने जिम्मेवारी जिम्वारी गर्नेछन् यस्तै दुई घमा भनिएको छ यस्ता पूर्वाधार विकास सञ्चालन तथा मर्मतको वित्तीय जिम्मेवारी अमेरिकाले लिनेछ अमेरिकी सेनाले नेपालका उच्च भौगोलिक क्षेत्रमा संयुक्त अभ्यास गर्ने व्यवस्था पनि मस्यौदामा उल्लेख छ सैनिक सा। गतिविधिका लागि आवश्यक सबै आर्थिक सहयोग अमेरिकाले गर्ने भनिएको छ तर त्यस्तो सहयोग अमेरिकी सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुनेछ धारा आठमा भनिएको छ अमेरिकाले नेपाल सरकार मार्फत नेपाली सेनालाई पाँच करोड़ अमेरिकी डलर अनुदान उपलब्ध गराउनेछ र मार्फत यस सम्झौता बमोजिमका सहकारीका सबै क्रियाकलाप हुनेछ सम्झौतामा उल्लेख भएको रकम पाँच वर्षसम्म खर्च गर्ने भनिएको छ स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का नाममा नेपालमा अमेरिकी सेनाको प्रत्यक्ष उपस्थिति हुने गरी आएको प्रस्तावमा राष्ट्रपति विद्यादेवी भण्डारीले चासो राख्नु भएको छ सैनिक सहयोगको ढोकाबाट छिरेर नेपालमा अमेरिकी सैनिकको ब्यारेक राख्न यो प्रस्ताव आएको तर्क गर्दै राजनैतिक वृत्त तरंगित भइरहेका बेला राष्ट्रपति भण्डारीले पनि यसप्रति सरोकार व्यक्त गर्नु भएको हो राष्ट्रपति राष्ट्रपति नेपाली परमाधिपति हुनुहुन्छ अनुसार भण्डारीले अप्रत्यक्ष रूपबाट आफ्नो सरकारसँग सम्म पठाउनु भएको छ राष्ट्रपतिद्वारा गर्दै स्रोतले भने एसपीपी जस्ता विषयले नेपालको टाउको दुखाएका छन् देशलाई हानि नोक्सानी हुने कुरालाई अधिकतम रूपमा रोक्ने प्रयास गर्नुपर्छ पद्म रहन्जेल म त्यो प्रयास गरिरहनेछु नेपाली नेताहरू सुरुमा सोझा सिधा रूपमा प्रस्तुत हुँदा पछि नि ओकल्नुको अवस्थामा आउने गरेको भन्दै उहाँले सम्बन्धित सबैलाई थप सचेत गराउनु भएको हो अहिले प्रधानमन्त्री शेरबहादुर देवालले सरकारले परराष्ट्र सम्बन्ध सन्तुलन ढंगले अघि बढाउन नसकेको टिप्पणी भइरहेको छ विशेष गरी चीनसँगको सम्बन्धमा दरार आएको आशंका छ पछिल्लो समय अमेरिकी अधिकारीहरूको निरन्तर नेपाल भ्रमण र त्यस्ता भ्रमणमा तिब्बती मामिला पनि जोडिँदा छिमेकीसँगको सम्बन्धमा दरार आएको भन्ने आशंकालाई बल मिलेको छ एसपीपी एस बारे प्रस्तावित मस्यौदा सार्वजनिक भए लगत्तै विरोधमा प्रतिक्रिया आएका छन् नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता संसदबाट सम्झोत अनुमोदन गर्नका लागि सक्रिय पहल गरेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एसपीपी एसपीसी सम्झौताको सिधै आलोचना गर्नुभएको छ उहाँले भन्नुभएको छ हिमाली क्षेत्रमा मडारिदो नयाँ शीतयुद्धको खतराको पृष्ठभूमिमा अमेरिकासँग यो दश बुधे स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न लागि हो भने हतार नगरौं यसमा सैनिक गठबन्धनकै हस्को आउँछ भू राजनीतिक संवेदनशीलता हेरौं यस्तै पूर्व परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले प्रस्तावित सम्झौताको विरोध गर्नुभएको छ उहाँले भन्नुभयो एसपीपी किमार्थ स्वीकार गर्न सकिँदैन र मिल्दैन हामी विपक्षमा छैनौं गठबन्धनै भएका बेलामा त यसलाई अगाडि बढाउन मिल्दै मिल्दैन उहाँले भन्नुभयो कुनै पनि सरकारले यस्तो सम्झौता गर्न मिल्दैन र सक्दैन नेपालको सार्वभौम सत्ता र हाम्रो परराष्ट्र नीति विपरीत छ यस्तै एमाले नेता भीम रावलले प्रस्तावित एसपीपीलाई अगाडि बढाए देशको परराष्ट्र नीति नै ध्वस्त हुने टिप्पणी गर्नुभयो सरकारको नेतृत्व गरिरहेकै दल कंग्रेसका नेता शेखर कोइराला यस्ता सम्झौताका लागि सबै दलसँग छलफल गर्न र सबै मुलुकलाई मिलाएर अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुहुन्छ उहाँले भन्नुभयो हाम्रो सभापति शेरबहादुरजी देशको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ अमेरिका जाँदै हुनुहुन्छ त्यसअघि राष्ट्रिय सहमति गर्नुपर्छ अमेरिकी दूतावास नेपाल स्थित अमेरिकी दूतावासले भने अमेरिकाले कुनै पनि देशलाई एसपीपीमा सामेल हुन नभन्ने र कुनै पनि देशले त्यसका लागि माग आएमा सम्बोधन गर्ने जनाएको छ सा। हिजो साँझ ट्वीट गर्दै दूतावासले भनेको छ अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरसिप प्रोग्राममा सामेल हुन भन्दैन तर कुनै देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यस्तो मागको सम्बोधन गर्छ एमसीसीमा प्रश्न उड्दा पनि अमेरिकाले नेपालकै माग अनुसार सम्झौता भएको प्रतिक्रिया दिने गरेको थियो दूतावासले स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी राज्यको नेशनल गार्ड तथा साझेदार विदेशी मुलुकबीचको एक आदान प्रदान कार्यक्रम रहेको जनाएको छ नेपाल सरकारसँग राज्य स्तरीय सहकार्य कार्यक्रम एसपीपीमा समझदारी गर्न अमेरिकाले प्रस्ताव गरेको भनिएको विषयले राजनैतिक वृत्तमा विवाद उत्पन्न भएको छ अमेरिकी पक्षबाट नेपाललाई प्रस्ताव गरिएको दस्तावेज बाहिर आएपछि सत्ता पक्ष र विपक्षका सांसदहरूले कुनै पनि गठबन्धनमा सहभागी हुन नहुने भन्दै सो प्रस्तावको विरोध गरेका छन् माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सो कार्यक्रममा सहभागी भएर गल्ती गर्न नहुने बताउनुभयो अमेरिकी सेनाका चार तारे जर्नरल चार्ल्स फिनको हालै भएको नेपालको भ्रमणको बेला अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धी हस्ताक्षर गर्न दबाब दिएको कुरा बाहिर आएको छ स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजीको सैनिक पार्ट हो आर्थिक सहयोगको नाममा एमसिसी स्वीकार गरेर आर्थिक र सामरिक योजनामा फैसकेको पृष्ठभूमिमा स्टेट पार्टनरसिप एसपीपी को स्वीकार गरी अर्को गल्ती गर्नु हुँदैन र नगरियोस सो दस्तावेज अनुसार सम्झौता नेपालको रक्षा मन्त्रालय र अमेरिकाको पनि रक्षा मन्त्रालय मार्फत हुने उल्लेख छ त्यही विषयलाई लिएर सैन्य गठबन्धनमा आबद्ध आब हुन लागेको आशंका गरेका छन् एमाले सांसद दीपक भट्टले सन्तुलित परराष्ट्र नीति विपरीत सरकार सैन्य गठबन्धनमा जान लागेको आशंका व्यक्त गर्नुभयो सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्दै विश्वयुद्धताका पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा सैन्य गठबन्धनमा पनि हामी सामेल अहिले आएर त्यो गन्दा आइरहेको छ र पूर्ववर्ती सरकारले परराष्ट्र नीति दुई हजार एमसिसी सम्झौता अनुमोदन भएपछि अमेरिकी उच्च अधिकारीको श्रृङ्खलाबद्ध भ्रमणको सन्दर्भमा दुई देशबीच नयाँ सहकारीको प्रस्ताव बाहिर आएपछि विवाद उत्पन्न भएको छ नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री शेरबहादुर देववाला समेत सहमत गराएर प्रस्तावमा सहमति गर्न लागि टिप्पणी गर्नुभयो मोर्चा विरोध गरेका थियौँ र त्यस बेला अमेरिकी सेना कसरी आउँछ भनेर साथीहरूले उठाउनु पनि भएको हो मान्यज्यूहरूले पनि अहिले अमेरिकी सेना बढोबर नेपाल आइरहेको र दसवटा बुदामा नेपाली सेना र नेपाल सरकारलाई सही छाप गराउने तयारी गरेको नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्ने उत्तरी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्ने घाटक सैन्य सामग्री ल्याउने र अमेरिकाले ल्याएको सामानमा कर छुट दिने र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै वोडामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देवबाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ यसैबीच परराष्ट्र मन्त्री नारायण खड्काले कुनै पनि सैन्य साझेदारीका लागि सरकारले काम नगर्ने बताउनुभयो उहाँले देश हित विपरीत गएर सम्झौता नगर्ने दावी गर्नुभयो त्यसमा एलायन्स आउँछ कहिलेकाहीँ लुज एलायन्सहरू गठबन्धन हुन्छ ती गठबन्धन पनि हुँदैन कहिलेका गठबन्धन ट्रिटीको रूपमा जान्छन् अनि पार्टनरसिप भनेको साझेदारी र तिमी हामी मिलेर यो कामहरू गरौँ भनेर भनेको त्यो कन्सेप्ट पार्टनरसिप यस अन्तर्गत जो अहिले बाहिर मिडियामा आएको छ कि सैन्य गठबन्धनमा फस्न लाग्यो नेपाल अनि अहिले चार सय फिल्मको भिजिटले त्यो खालको कुराहरू होइन सभा हुँदै नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकार यतिकै स्वाभिमानी छ त्यत्तिकै राष्ट्रवादी छ यत्तिकै देशभक्ति छ हिजोका दिनमा योभन्दा अगाडिको सरकार थियो अमेरिकाले अघि सारेको एसपिपीमा नेपालमा उच्च भूभागमा संयुक्त साइन, सैन्य प्रशिक्षण गर्ने लगायत दस बुधा समेटिएका छन् बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई सामेल गरिएको भन्दै प्रतिपक्ष एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा सहित घटनाबारे संसदीय समिति गठन गर्न माग गरेको छ प्रतिपक्ष दलले उठाएको विषयलाई व्यवस्था गरिएको टिप्पणी गर्दै एमाले करको दर हेरफेरमा अनधिकृत व्यक्तिलाई जिम्मा दिएकाले अर्थमन्त्री शर्मालाई पदमा बस्ने नैतिक आधार नभएको बताएको हो प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै एमाले सांसद सुरेन्द्र पाण्डेले करको दर फेरिएको विषयबारे अर्थमन्त्री र प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गर्नुभयो नेपालका उद्योगहरूलाई सुकाउने गरी साढे सात प्रतिशत कर लगाउने जुन नीति उहाँले गर्नु भएको छ यो कस्तो किसिमको संलग्नता र साँटघाँटमा भएको हो यसको जानकारी चाहियो संसदलाई अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ लायक हुनुहुन्छ यसको जवाब संसदलाई चाहिन्छ चा।

विधि प्रक्रिया र प्रचलित नियमावली अनुसार नै बजेट निर्माण र करका दरहरू तय गरिएको मन्त्री शर्माको भनाइ थियो उहाँले अर्थमन्त्रीको जिम्मेवारी अनुसार उत्तरदायी भएर बजेट निर्माण गरेको बताउनुभयो सबै कामहरू आधिकारिक

ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर पछिल्लो समय युवाहरूले पारिवारिक निगरानी भन्दा स्वतन्त्रता खोज्दै गीत संगीतको माध्यमबाट अभिव्यक्ति दिन थालेका छन् परिवारसँगको सामिप्यता अभाव तथा बाहिरी दुनियाँसँग धेरै घुलमिल हुनुका कारण अभिभावकको छत्रछायाँमा बस्नुको साटो स्वतन्त्र रूपमा बस्न चाहेको सन्देश उनीहरू दिन्छन् ऱ्याप बाटोबाट चर्चामा आएका युवासँग जोडिएको घटनालाई त्यसैको उदाहरणका रूपमा हेरिएको छ जसलाई सामाजिक मूल्य मान्यताका साथ आएको परिवर्तनको रूपमा लिन सकिने विज्ञ बताउँछन् Tero kill, tiro go, bola, eh? I said, tero bow, come my, समाजमा व्याप्त अराजकताको विरोध गर्ने भन्दै नियम वा परिधिभित्र नबसी स्वतन्त्र अभिव्यक्ति गर्ने माध्यम भनिएको ऱ्याप ब्याटलमा यही गीतबाट चर्चामा आएका हुन् जीव अर्थात् सुदीप भण्डारी उमेरले एक्काइस वर्षमा हिँड्दै गरेका यिनी गीतमा जस्तै वास्तविक जीवनमा समेत परिवारबाट स्वतन्त्रता चाहेको बताउँछन् मौलिक गीत संगीत प्रति झुकाव राख्ने नेपाली समाज र्याप बारे विस्तारै परिचित हुँदै गर्दा उनी भने यस क्षेत्रमा व्यावसायिक रूपमा अघि बढ़िसकेका छन् त्यसो त समाजमा अश्लील रूपमा लिइने शब्दहरू समेत समावेश गरिने हुनाले ब्याटल विवाद रहित बन्न सकेको देखिँदैन आफूलाई लागेको शब्द गरे चाहिँ काठमाडौँमा उनले पारिवारिक दबाव मुक्त हुन पाँ भन्दै गत शुक्रबार चर्चामा आएका हुन् निवेदन दिनुको कारण बारे उनी भन्छन् स्वतन्त्रमा गएर म स्वतन्त्रको लागि र मलाई काम गर्दा मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन प्रेसर काम गर्ने मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भनेर मैले निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो

जीव र उनको परिवार बीच भएको असहमतिका घटना नेपालको सन्दर्भमा नौलो भएको बताइन्छ विवादपछि अन्तत आइतबार जीवप र उनको परिवारबीच तीन बुधे सहमति भएको छ जस अन्तर्गत केही समयसम्म जीवप पारिवारिक रेखदेखमै सुधार केन्द्रमा बस्ने सहमति भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनाली बताउँछन् सुदीप भण्डारी जीवकको इच्छा अनुसार निजलाई हाल समर्पण समाज नेपाल कमन सुधार गृहमा रहेका अन्य व्यक्ति सह राख्ने भन्ने भयो दोस्रो नम्बरमा केही समयको लागि निजले चाहेको समय

पुस्तान्तरणको अर्थमा हेर्नुपर्ने उनीहरूको धारणा छ सा। मानव शास्त्री भन्छन् उनीहरू अलिकति छिटो सामाजिक आर्थिक अनि गीत अथवा अथवा आफ्नो भावनालाई अभिव्यक्ति गर्ने कुराहरूमै उनीहरूले चाहिँ एक ढङ्गले प्रविधिमा आउने परिवर्तन आर्थिक जीवनमा आउने परिवर्तनलाई छिटो छिटो आत्मसात गर्छ र त्यसरी पछ्याउँछ अघिल्लो पुस्ताले त्यो तहमा पछ्याउन सक्दैन सो यो समस्या पुस्तान्तर समाजलाई बुझ्ने हेर्ने समाज र हामी व्यक्ति बिचको सम्बन्धलाई कसरी आत्मसात गर्नुपर्छ भन्ने कुरा र कसरी ग्रहण गर्नुपर्छ भन्ने कुरामा आएको पुस्तान्तरले ल्याएको समस्या हो एउटा चाहिँ आधुनिक समयमा हरेक नयाँ पुस्ताले अपनाउने जीवनशैली र उनीहरूले देखाउने व्यवहार समाजका लागि कतिपय अवस्थामा पाच्य हुने देखिँदैन तर पुस्तान्तरणले नयाँ र पृथक शैली अप्नाउँदै जाने सामाजिक परिस्थिति पनि निर्माण हुँदै जाने मानव शास्त्री चेङजुङ समाजमा आवश्यकता अनुसार कानुन समेत परिवर्तन हुँदै जाने हुँदा अहिलेका मान्यता समेत दिगो नहुने बताउँछन् समाज परिवर्तन नै हुन्छ अब जीवकको जीवकको पुस्ता भएपछि उनीहरूले घर परिवार हेर्नु पर्ने अवस्थामा पुग्दाखेरि हुँदाखेरि त यो अहिलेको प्रविधि अहिलेको आर्थिक जीवन अहिलेको उत्पादन प्रणाली अहिलेको उत्पादन सम्बन्ध त त रहँदैन अबको वर्षमा फरक हुन्छ पनि फेरि तीवहरू भएर बुझ्ने समाज उनीहरूले हेर्ने दृष्टिकोण र उनीहरूका सन्तानहरूले हेर्ने दृष्टिकोण फरकै हुन्छ त्यति बेला पनि यो पुस्तान्तरणको प्रब्लम त्यो त्यो जुन फरकै रहन्छ जीवपले रोजेको बाटो पछिल्लो पुस्ताले चाहेको जीवनशैलीको शैलीको साङ्केतिक घटना हो बाल बालिकासँग पर्याप्त समय नबिताउने अभिभावकका कारण उनीहरू बाहिरी व्यक्तिसँग धेरै गम्भीर हुने र परिवारबाट अलग रहन खोज्ने प्रवृत्तिको संकेत पनि यस्तै घटना हो भनिन्छ त्यसैले यस्ता घटनाको यथोचित सम्बोधनका लागि हरेक पारिवारिक सम्बन्धलाई समय सान्दर्भिक र व्यवहारिक बनाउनु पर्ने देखिन्छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल सातवटै प्रदेशले आगामी आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेट आज ल्याउँदैछन् अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दुई हजार चौरात्तर अनुसार सबै प्रदेशले असार एकमा आगामी आर्थिक वर्षको आयव्य संसदमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ सबैजसो प्रदेशले आफ्नो आमदानी र खर्च क्षमतालाई भुलेर ठूलै आकारको बजेट ल्याउने तयारी गरेका छन् केही आशा जगाउने कार्यक्रम रहे पनि धेरैजसो पुरानै योजनाको निरन्तरता मन्त्री तथा मुख्यमन्त्रीका नाममा निरन्तरता र बजेट वितरणमुखी कार्यक्रमहरूले प्राथमिकता पाएको बजेटमा बताएका छन् प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि करिब अडतिस अर्ब रूपियाँको निर्वाचन लक्षित बजेट ल्याउने भएको छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लक्षित प्रचारात्मक योजनाहरूमा केन्द्रित भएर बजेट ल्याउन लागेको आर्थिक मामिला तथा योजना मन्त्रालय स्रोतले जनाएको छ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी आयात प्रतिस्थापन गर्ने र प्रदेशलाई कृषि उपजमा आत्मनिर्भर बनाउन कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने प्रदेश सरकारले निधि तथा कार्य मार्फत घोषणा गरेको मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षको हाराहारीमै बजेट ल्याउने भएको छ अर्थमन्त्री शैलेन्द्र शाहले प्रदेशसभामा बजेट पूर्वको छलफलमा बजेटको आकार नबन्ने संकेत गर्नुभएको चालु आर्थिक वर्षमा मध्य सरकारले चौतिस अर्ब बाइस करोड सत्तरी लाख रुपियाँको बजेट विनियोजन गरेको थियो जसमध्ये जे अर्थात एघार महिनामा एघार एक अर्ब एकचालिस करोड अन्ठानब्बे लाख अर्थात तेत्तीस दशमलव तीन छ प्रतिशत मात्र बजेट खर्च भएको छ बागमती प्रदेश सरकारले आफ्नो कार्यकालको अन्तिम बजेट आज सदनमा पेश पेश गर्दैछ सरकारले नजिकिँदै गरेको संघीय र प्रादेशिक चुनावलाई लक्षित गरेर ठूलो आकारको बजेट ल्याउन लागेको हो चालु आर्थिक वर्षको भन्दा दस अर्ब बढ़ाएर बजेट ल्याउने तयारीमा प्रदेश सरकार छ चालु आर्थिक वर्षमा सन्ताउन्न अर्ब बहत्तर करोड़ रूपियाँको बजेट प्रदेशले ल्याएको थियो आर्थिक मामिला यो मा तथा योजना मन्त्रालय स्रोतका अनुसार संघ र प्रदेशको निर्वाचनको मिति तोकिन लागेको अवस्थामा ल्याउन लागेको बजेटमा कार्यकर्ताबाट माग भएर आएको सम्पूर्ण योजना समेट्न सत्तारूढ़ दलहरूले दबा दिइरहेका छन् जसका कारणले पनि बजेटको आकार बन्न लागेको हो यस वर्ष सांसदलाई बजेट नबाडिने स्रोतले जनाएको छ आर्थिक मामिला तथा योजना मन्त्री शालिगराम जमकटेलले यस पटक विशेष गरी शिक्षा र स्वास्थ्यलाई जोड दिएर बजेट ल्याउने बताउनुभयो यस्तै जेठ चौधमा नीति तथा कार्यक्रम ल्याएको गण्डकी प्रदेश सरकारले लोकप्रिय कार्यक्रम समेटेर आज बजेट ल्याउँदैछ चालु आर्थिक वर्षका लागि तीस अर्ब नब्बे करोड़को बजेट ल्याएको गण्डकी प्रदेशले आगामी वर्षका लागि भने छ अर्ब बढाउने तयारी गरेको छ प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले बजेट बढेर आउने बताउनुभयो यस्तै लुम्बिनी प्रदेश सरकारले पनि चालु आर्थिक वर्षको भन्दा एक अर्ब रुपियाँ बढेर बजेट ल्याउने तयारी गरेको छ चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेशले एकचालिस अर्बको बजेट सार्वजनिक गरेको थियो प्रदेश, प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले सरकारको बजेट कृषि शिक्षा र स्वास्थ्यलाई नै प्राथमिकतामा राखेर ल्याउन लागि बताउनुभयो कर्णालीमा भने चालु आर्थिक वर्षकै हाराहारीमा रहेर बजेट ल्याउने तयारी गरिएको छ चालु आर्थिक वर्ष समा प्रदेश सरकारले छत्तिस अर्ब चौवन्न करोड रुपियाँको बजेट ल्याएको थियो यसपालिको बजेटमा नीति तथा कार्यक्रम अनुसार शिक्षा स्वास्थ्य र पूर्वाधारमा जोड दिएको आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता बहादुर बुढा छेत्रीले बताउनुभयो आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेश सरकारले बजेट बढाउने भएको छ चालु आर्थिक वर्षमा तीस अर्ब तेत्तीस करोड़को बजेट ल्याएको सरकारले आगामी आर्थिक वर्षका लागि चौतिस अर्ब हाराहारीको चुनाव केन्द्रित बजेट ल्याउन लागेको हो संघीय सरकारबाट प्रदेशलाई प्राप्त हुने अनुदान रकम बढेर आएकाले बजेटको आकार बढ्ने आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग सेयर बजार परिसूचक नेप्से डेढ वर्ष यताकै तलोप बिन्दुमा झरेको छ डेढ वर्षपछि हिजो नेप्से परिसूचक दुई हजार मुनि झरेको छ यस दिन कारोबार बन्द हुँदा सन् नेप्से उन्नाइस सय छ्यानब्बे अङ्कमा कायम भएको हो यो अङ्क दुई हजार सतहत्तर पुस छ यताकै न्यून हो यति बेला बजार बढ्दो अवस्थामा थियो दुई हजार अठहत्तर भदौ दुईमा नेप्सेले उच्च एकतिस सय अन्ठानब्बे अङ्कको रेकर्ड कायम गरेको थियो हिजो थप छत्तिस अङ्क घटेसँगै उच्च अङ्कबाट नेप्से सैतिस प्रतिशतले घटिसकेको छ शेयर बजारको अङ्क मात्र होइन कारोबार रकम पनि निकै खम्चिएको छ अठहत्तर भदौमा अठार अर्ब हराहारी कारोबार हुने गरेकोमा हाल डेढ अर्ब हारहारीमा खुम्चिएको छ हिजो जम्मा एक अर्ब अठार करोडको कारोबार भए दस महिनामा बजारको पुँजीकरण सोह्र खर्ब चौबिस अर्ब रुपियाँले घटेको छ अठहत्तर भदौ दुईमा सेयर बजारको कुल पूँजीकरण सूचीकृत सम्पूर्ण धितोपत्रको बजार मूल्य चौवालिस खर्ब अडसठी अर्ब रुपियाँमा रहेको हाल यो अठाइस खर्ब चौवालिस अर्बमा खुम्चिएको छ पछिल्लो समय ब्याङ्किङ प्रणालीमा देखिएको लगानीयोग्य रकमको चरम अभाव उच्च ब्याजदर र लगानीकर्ताले असार मसान्तभित्र सेयर धितोको कर्जा चार बाह्र करोडको सीमाभित्र झार्नुपर्ने बाध्यताका कारण बजार घटेको जानकार बताउँछन् राष्ट्रिय प्रसंग आर्थिक मन्दीको मार खेपिरहेको पाकिस्तानमा विदेशी मुद्राको सञ्चितमा भारी गिरावट आएको छ पाकिस्तानमा गत फेब्रुअरीमा सोह्र अर्ब डलर हाराहारीमा रहेकोमा विदेशी विनिमय सञ्चित जुन पहिलो सातामा दस अर्ब डलरमा झरेको हो वैदेशिक मुद्राको सञ्चितमा भारी गिरावट आएसँगै पाकिस्तानमा अब दुई महिनालाई मात्रै आयात धान्ने अवस्था रहेको बीबिसीले उल्लेख गरेको छ विदेशी विनिमय सञ्चितमा चाप परे पनि पाकिस्तान सरकारले आयात घटाउने सम्बन्धी नीति भने अख्तियार गर्न सकेको छैन यद्यपि पाकिस्तान सरकारका मन्त्री असन इकबालले जनतालाई चियाको खपत कम गर्न आग्रह गर्नुभएको छ पाकिस्तानले वार्षिक साठी करोड डलर बराबरको चिया आयात गर्दै आएको छ पाकिस्तानको ठूलो मध्येको एक सहर कराचीमा भने विलासिताको वस्तु खरिद र आयातमा प्रतिबन्ध लगाइएको छ पाकिस्तानका नवनिर्वाचित प्रधानमन्त्री शहरज शरीफले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट सत्तालिस अर्ब डलर आर्थिक सहयोग माग्ने तयारी गर्नुभएको छ अब खेल करण केसीको पाँच विकेट तथा ओपनरद्वय आसिफ शेख र कुशल भुटेलको शतकीय साझेदारीमा नेपालले विश्वकप लिग टू क्रिकेटमा ओमन विरुद्ध शानदार विजय हात पारेको छ नेपालले शीर्षस्थानको ओमनलाई सात विकेटले पराजित गर्यो करणको शानदार बोलिङ पछि टस जितेर ब्याटिङमा गएको ओमान छयालिस दशमलव पाँच ओभरमा एक सय त्रिसठी रनमा अल आउट भयो ह्युस्टनको मोसा क्रिकेट मैदानमा आसिफ र कुशलले पहिलो विकेटमा नेपालबाट कृतिमानी ने साझेदारी गरेपछि नेपालले तेत्तिस दशमलव एक ओभरमा नै जित हात पारेको हो यसैबीच एएफसिएसियन कप छनौटको तेस्रो चरणको अन्तिम खेलमा नेपालले फराकिलो अन्तरको हार बिहोरेको छ कुवेतमा गैराती भएको खेलमा दस खेलाडीमा समेटिएको नेपाल इन्डोनेसियासँग सात शून्य गोल अन्तरले पराजित भएको हो अब मौसम सम्बन्धी जानकारी प्रदेश एक मधेस बागमती र गण्डकी प्रदेश लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही बेर अघि अठार डिग्री सेल्सियसमापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठाइस से डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ सूर्यदय बिहान पाँच बजेर आठ मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर एक मिनटमा हुनेछ हवस् यसका साथै गान्तिपुर डायरीको बुलेटिनबाट साथी केसु र म दिवा बिदा माग्छौँ नमस्कार